झरना खाओ एवं बराबर पाँच सौ दुटा यहाँ फिर फट फटा संगे तो गनी गनी खानु पर्छ हेलो गाइस मैले अब मुख पनि धुइसकेँ अब आज हाम्रो हल्का साथीहरूसँग हिजो साँझै बिहान लुडो खेल्ने भन्ने कुरा भइरहेको थियो अब एकछिन लुडो खेलिदिन्छ म अब त्यही आएर पनि तरकारी ल्याउनु जानु भएको छ म फेरि अब भात टेकाउनु लाग्छु भात टेकाउँछु त्यसपछि अब हामी चाहिँ चारजना बस्छौँ रुममा चारजना ठ्याक्कै अब बिहान चाहिँ दुई गिलास खान्छौँ खाना होइन दुई गिलास खाना खान्छौँ गाइस अब म दाइहरू आएपछि हाम्रो पौडा खाने भन्ने कुरा गरौँथ्यो दाइले गाइस पकाए भात पनि अब टेकाए भात पनि पाक्न लाछ दाई दाइ र एकजना मनी साथी चाहिँ तरकारी ल्याउन गएको यी बन्डा लिएर आएको छन् आज हाम्रो तरकारी चाहिँ बन्डा हो अनि दाइले ल्याउनु भएको थियो गाईजी यो तरकारी ल्याउनु जाँदाखेरि माया मानेर ल्याउनु भएको थियो म खाइरहेको छु हाम्रो दाइ बेडमा पल्टा छन् यहाँ हाम्रो एउटा साथी फाइनल्ली भात पनि पाक्यो गाइज अब तरकारी पकाउने सुरु दाइले ल्याउनु भयो तरकारी पनि काटेर सक्यो होइन अब यो तरकारीलाई मैले पकाउँदैछु अब पकाउनु लाग बेला गर्छु है त तरकारी पकाउनु लाग्छु अब आफै होइन फाइनली तरकारी पनि पाक्यो गाइज अगाडि भनेको थियो नि गाइज हाम्रो पकौडा पनि आइसक्यो अब हामी खान्छौँ होइन हामी यत्रोजना छौँ सबैले अब एकुन्डा खाने हो सबैले होइन हामी खान्छौँ अब हामी सुरु गर्दैछौँ सुरु गरौँ खाम होइन सुरु गरौँ दाई दाई खानु सुरु गरौँ भने पहिला सुरु हात अलिकति हामी खानु लाग्छौँ होइन पकाउँथ्यो खाँदाखेरि अलि लाज मान्छु क्या मैले त्यही भएर म खाइसकेपछि फेरि भेट्छु झर्ना खाऊ है एउटा बराबर पाँच सौ त मेरो फाइनल यही हो है सकिन्छ मेरो पाँच हजार गाई चाहिँ यहाँ फेरि फट फटाहरू छन् क्या त्यही भएर गनी गनी खानुपर्छ भलक त आइडिया कस्तो लाग्यो हेर्नु गाई चाहिँ हाम्रो अलिक खन्चो हो नि त्यही भएर जो जोर उयो ठुलो स्वर लास्टमा मलाई टुट्या फुट्या दिएको छन् गाई होइन यही हो फाइनल्ली गाइज हामी खाना खान लाछौँ होइन म खाना खाएको चाहिँ क्लिप लिन्न किनभने म अलि लजालु छु लजाउँछु त्यही भएर अब आजको दिन चाहिँ यही हो आज मेरो मर्निङ टु यही धन्यवाद